बच्चालाई ट्रिट गर्नु भनेको एउटा युनिक कुरा पनि हो, सँगसँगै च्यालेन्जिङ पनि हो. प्रिभेन्सन इज मोर इम्पोर्टेन्ट देन ट्रिटमेन्ट भन्ने. यो दुधी दाँत त हो, निकालिदिउँ न. Have you heard of it? 100%. हरेक दाँतको आफ्नो आउने टाइम छ. त्यो टाइमलाई हामीले रिस्पेक्ट गर्नुपर्छ. We have to respect that. So that it doesn't affect, अब अरू दाँतलाई अफेक्ट नहोस्. दुधी दाँतको केसमा चाहिँ नयाँ दाँत त त्यसको मुनि आउने हो नि त. अब त्यसको पछाडिको दाँत अगाडि आयो भने त दाँत ठाउँ त ओगटियो. ओगटिएपछि यो ठाउँ त यसमा अटिएन नि त. भोलि आउने दाँत त्यहाँ अटिँदैन. बच्चा केयर गर्नुको लागि डिफ्रेन्ट, खालि उसलाई राम्रो लुगा सफा चिटिक्क पार्ने अहिलेको ट्रेन्ड फोटोमा त खिचाउने होइन, मुखको केयर पनि गर्नुपर्छ भन्छु म. बच्चालाई 2 चोटि ब्रस गर भनेर ब्रस गर्न उसले मान्दैन, तर उसले अडल्टले गरेको काम त उसले गर्न इन्जोय गर्छ नि त. Why don't the adult practice it? I think more than उपचार गर्नु जाँदा भन्दा पनि it is more about dental visit को लागि जानु पर्यो कि 6 महिनामा, किनभने बच्चाको ग्रोथ पनि भएर हुन्छ नि त. नमस्कार र ब्राइट साइड विथ डाक्टर निकिता अग्रवालमा हजुरहरूको फेरि स्वागत छ. म तपाईँको होस्ट डाक्टर निकिता, अनि आज हामी अत्यन्तै नै उत्साहित छौँ यो दोस्रो एपिसोड हजुरहरूसम्म ल्याउन पाउँदा. हाम्रो पडकास्टको उद्देश्य भनेको व्यावसायिक अनुभवहरू, वास्तविक कथनहरू अनि दन्त चिकित्सामा रुचि भएकोहरूको जानकारी बढाउन र प्रेरित गर्नु हो. एन्ड टुडे वी हेभ डक्टर नेहा ढकाल. उहाँ चाहिँ नि बाल दन्त विशेषज्ञ हुनुहुन्छ. उहाँको एक्सपिरियन्स इज ओभर 15 years, नट ओन्ली इन क्लिनिकल डेन्टिस्ट्री, तर उहाँले डेन्टिस्टहरूलाई पढाउनु पनि हुन्छ. And she is aspiring lot of young dentists to take pediatric dentistry as well. This episode has been curated not only for the young dentist, but also for young parents who want to understand and learn how to maintain the oral health of the children. Welcome, Dr. Neha. हजुरको यहाँ स्वागत छ. Hello, Dr. Nikita. I'm very, very excited to be over here. होइन, म चाहिँ especially I'm a dentist who works on children. Okay, अनि बच्चाहरूको दाँतहरूको समस्या भयो भने I go through those problems rather than adult people. But adult भन्दैमा I see like 14 years भन्दा मुनिको बच्चाहरूमा we usually deal over here. हजुर. सो डक्टर नेहा, हजुरले अब जसरी भन्नुभयो नि, हजुर बाल दन्त विशेषज्ञ हुनुहुन्छ होइन, तर हजुरको अब डेन्टिस्ट्रीलाई नै आफ्नो करियर बनाउँछु भन्ने यो सोच चाहिँ नि कसरी आयो? डेन्टिस्ट्री करियर भन्दाखेरि when we were like हामी +2 सकेपछि कन्फ्युज थियौँ. I have to become a doctor, no? I was like, let's be a dentist, like that kind of feeling clicked it and said, okay, I'll apply for this only. So I kind of went for PDS only. And here I am as a pediatric dentistry after almost 20 years since I started the journey of dentistry. Right? So it's going very, very interestingly. पहिला different थियो है, अहिले धेरै चेन्जेसहरू आएको छ. पहिला सानो स्केलमा हुन्थ्यो है, दाँत देखाउनु पर्दैन, त्यो कन्सेप्ट अझ पनि छ, तर इभल्भ भएर आएको छ. अहिले चाहिँ दे आर पिपल लाइक हु वान्ट्स नै हाम्रो पनि देखाउनुपर्छ, बच्चाको पनि टाइममा देखायो भने इम्प्रुभ भएर जान्छ भन्ने काइन्ड अफ फिलिङ्सहरू चाहिँ धेरै देखिन थालेको छ. नट लाइक बिफोर है. सही, तपाईँलाई पनि थाहा छ होला, पहिला फर्स्टमा पनि Prosthodontist केम ओभर हियर, you did feel some difference, right? हजुर हो नि. आई थिङ्क अब चाहिँ नि मान्छेहरू एकदम अवेर हुनु भइसकेको छ कि यो गर्नै पर्छ, दाँतको पनि ख्याल गर्नुपर्छ भन्ने त्यो कुराहरू चाहिँ नि एकदम बढिसकेको छ. हजुरले त्यो कुरा एकदम ठ्याक्क नै भन्नुभयो. अनि जसरी डक्टर हजुरले भन्नुभयो नि, अब बिडिएसमा जाँदाखेरि अब 12++2 सकेपछि ठ्याक्क बिडिएसै गर्छु भन्ने. त्यो बेला त बच्चाको डेन्टिस्ट हुन्छ भन्ने पनि थाहा, प्रपर नलेज त थिएन. मैले हजुरले त्यही ठ्याक्क सोध्न खोजिरहेको थिएँ. अब डेन्टिस्ट्रीमा पनि अब 9-10वटा ब्रान्च हुन्छ नि, देयर सो मेनी स्पेसियालिटिज. अब तपाईँले मलाई सोध्नुभयो भने मैले जब अब मास्टर्स गर्छु भनेर सोचिरहेको थिएँ,
पिडियाट्रिक गर्छु भनेर त मैले सोचेकै थिएन. इट वाज फर मी इट वाज भेरी भेरी डिफिकल्ट थिङ टु चुज के. सो हजुरले होइन म पिडियाट्रिक डेन्टिस्ट्री नै गर्छु अथवा बच्चाको ओरल हेल्थलाई नै इम्प्रुभ गर्छु भनेर यही स्पेसालिटी कसरी चुज गर्नुभयो हजुरले? इट इज लाइक म फर्स्टमा एज अ डेन्टल सर्जन काम गरिराख्दाखेरि आई केम अक्रस अ लट अफ किड्स है. अनि आई अलवेज इन्जोय प्लेइङ विथ माई सिब्लिङ्स. घरमा भएको बच्चाहरू त्यो द्याट इज अ डिफ्रेन्ट टाइप अफ डिल. वी आर डिलिङ इन अ डिफ्रेन्ट वे. बट डेन्टलमा आएर द पेसेन्स लेभल विच यु हेभ टु डिल विथ द चिल्ड्रेन उनीहरूले छोडिदिने. आई थिङ्क आई कुड ह्यान्डल इट. सो आई थट let's do, why not pediatric dentistry? But I did think of other subjects also, but I think pediatric dentistry weighed more than other subjects for me. So by choice thiyo bhannu parla. Kind of by choice. People are like, everybody's like, how did you make a choice like that? Because it's very very difficult to deal with children. Because it's not the children, I say, everybody सबको जब यसो सोच्दाखेरि एभ्री पर्सन अब झन् हामी वेन वी आर डिलिङ विथ लाइक हाम्रो प्रोफेसन अनुसार वी डिल विथ पिपल. एकअर्कासँग बोलेर एकअर्कासँग हेरेरै जान्छ नि त हाम्रो काम त. until and unless we face another person we cannot work. So झन् अब बच्चाको कुरा आउँदाखेरि चाहिँ बच्चा मात्र भएन, बच्चाको बुवा आमा भयो, त्यसमा बुवा आमा मात्र भएन, सोसाइटीले पनि खेल्यो. The role is, the whole society is playing a role over there. Everybody स्कुलमा जान्छ, स्कुलमा डिफ्रेन्ट इनपुट हुन्छ, पेरेन्टको आफ्नो वर्क सर्कलबाट डिफ्रेन्ट इनपुट आएको हुन्छ, उसको घरबाट डिफ्रेन्ट इनपुट आएको हुन्छ, ग्रान्ड पेरेन्ट्सहरूको. सो इट्स नट just about treating the child, it's about treating the whole circle over there. So it becomes very demanding at times. 100%. हामीले पढ्दाखेरि त्यो ट्रायंगल पढ्थ्यो नि. ट्रिटमेन्टमा everybody is involved भनेर. It is actually everybody is involved in pediatric dentistry. So the child is at the top with the triangle remember गर्दाखेरि, but it is actually like that, हैन? हो नि. अनि त्यही मैले सोचिरहेको थिएँ कि अब बच्चालाई ट्रिट गर्नु भनेको एउटा युनिक कुरा पनि हो, सँगसँगै च्यालेन्जिङ पनि हो, हैन? अब त्यो लगायत मैले के सोच्छु भने हजुरले साइन्सलाई पनि मेन्टेन गर्नु पर्यो काम गर्दाखेरि, प्लस इन्स्योर पनि के गर्नुपर्छ भन्दाखेरि बच्चा फ्युचरमा गएर एउटा फियरफुल अडल्ट नबनोस्. सो त्यो तपाईले कसरी ब्यालेन्स गर्नुहुन्छ? It's like, I think every child is an individual. Right? Once you take them as an individual, then only the individual linu bhaneko, we are respecting them. Right? If I respect you, you will ultimately respect me. I feel like that. If त्यो त गिभ एन्ड टेक भन्ने जेमा पनि हुन्छ. अब बच्चालाई मैले इन्डिभिजुअली उसलाई उसको बारेमा उसको चोइसेसहरू राखेँ, उसलाई सोधेँ भन्यो भने he or she will open up to me. अनि उसलाई त्यसरी नै उसलाई, of course people will be anxious about dental treatment. So many adults are anxious. Anxiety कसलाई हुँदैन? Even if you ask me, the moment if you ask me to lie on the dental table, it will be like, I'll think twice. Will the doctor be good for my teeth? 100%. So त्यो ट्रस्ट म ठुलो मान्छेलाई चाहिन्छ भने बच्चालाई पनि चाहिन्छ. So I think we should take them as an individual and talk to them properly, make them win their trust, then only we can work, I think. त्यो एकदम ठीक भन्नुभयो. I think it's the no like and trust factors. अनि फेरि बच्चाहरुमा के हुन्छ, we take consent from the parent, but we forget to take the consent from them. Majority cases they should be the ones to give us a consent. उनीहरुले बुझ्दैन, पेरेन्टहरुले साइन गरिदिनु पर्छ, त्यो डिफरेन्ट कुरा हो. there is a thing called assent, हैन? वो त्यो चाहिँ लिनै पर्ने हुन्छ है. त्यो कसरी लिने मतलब that means we need to build trust with them, हैन? Absolutely. अनि जस्तै डक्टर हामीले अभियसली डिस्कस गर्यौं that it is challenging, unique, 100%. every child is also unique. सबैको इन्डिभिजुअल एबिलिटिजहरू हुन्छ. तर यो सँगसँगै आइएम स्योर
यसमा आनन्द आउने फन कुराहरू पनि होला नि त. सो वाट डु यु इन्जोय द मोस्ट के यसको बारेमा अबाउट योर स्पेसियालिटीमा वाट इज समथिङ द्याट यु रियली लाइक डुइङ? बच्चाहरूको वर्ल्ड भनेको वर्ल्ड अफ इनोसेन्स हो कि होइन. एन्ड द इनोसेन्स, द ड्रिम, द क्रिएटिभिटी ओभर देयर, द स्टोरिज द्याट दे टेल. एभ्री चाइल्ड इज अ वन्डर अफ क्रिएसन्स. उनीहरूको स्टोरिजहरू भनौँ, इफ यु इभन आस्क देम what did you do today, they'll add some things, masala, केही चिज एड गरेर उनीहरूले भन्छ. and you start enjoying that talk. Okay, त्यो नै मोस्ट फेसिनेटिङ हो होइन. बट अब त्यो फेरि कुन बेला हुन्छ बच्चा जब एकदम ह्याप्पी हुन्छ. इट्स नट अलवेज लाइक द्याट होइन. देयर आर सम point of time that the child doesn't even want to look at you because they are very very fearful about the whole dental setup and all. त्यो बेला न छैन भने most memorable चाहिँ when they start telling different stories of their own. हो नि, they have their own creative mind जसरी हजुरले भन्नुभयो नि, एउटा imaginative world भएर हुन्छ. हजुर हजुर. And I think especially nitrous oxide ko bilama they'll give their own stories. Nitrous oxidation another story. 100%. I think we'll get there soon. त्यो पनि हामी डिस्कस गर्नुपर्छ. आजभोलि एकदमै इम्पोर्टेन्ट नै भइसकेको छ. अनि त्योमा जानुभन्दा अगाडि मैले हजुरले एउटा अर्को कुरा के सोध्न खोजेँ भने लाइक हजुरले यो यति वर्षदेखि गरिरहनु भएको छ नि त यो पिडियाट्रिक डेन्टिस्ट्री पनि. अब डेन्टिस्ट्रीमा एन्टर गर्नुभएको 20 वर्ष नै भइसकेको छ. सो यसमा हजुरको कुनै यस्तो एकदम मेमोरेबल केस अर च्यालेन्जिङ केस थियो विशिष्ट रूपले याद छ त्यस्तो केही छ? मेमोरिज भन्दाखेरि एभ्री चाइल्ड डिफ्रेन्ट मेमोरिज हुन्छ होइन. दे आर मेनी मेमोरिज होइन. अब एकदम इम्प्याक्टफुल मेमोरी भन्दाखेरि चाहिँ वेन द चाइल्ड कम ब्याक एउटा ठाउँ नो आई निड टु गो टु द्याट डक्टर भनेर पेरेन्टलाई जबरजस्ती खोज्न लगाएर त्यो डक्टरमा पुग्दाखेरि चाहिँ त्यो जस्तो वन्डरफुल मेमोरी केही हुँदैन जस्तो लाग्छ. एन्ड आई हेभ ह्याड अ पेसेन्ट हु इज डन लाइक द्याट है. होइन आई हेभ टु गो टु द्याट डक्टर. नो सी इज नट वर्किङ ओभर देयर भने नो फाइन्ड हर फर मी. And they had to go do all the troubles to find me. And त्यो जस्तो राम्रो मेमोरीहरू त के होला. आई थिङ्क तपाईँले भनेको कुरा बच्चाहरूको एउटा अट्याचमेन्ट हुन्छ नि त. द्याट इज द अट्याचमेन्ट, द ट्रस्ट, द लेभल अफ ट्रस्ट दे हेभ गिभन यु है. कस्तो खुसी लागेर आउँछ कि त्यो बेला है. त्यस्तो गरेर खोजेर आएछ होइन. अनि त्यसपछि इट इज भेरी भेरी touching and memorable and it is like होइन मैले अरू बच्चालाई पनि आई हेभ टु गिभ द सेम टु द अदर्स अल्सो भन्ने टाइपको फिलिङ त. यस एब्सोल्युटली. अनि हामीले वी स्पोक अबाउट हजुरले कसरी डेन्टिस्ट्री चुज गर्नुभयो, पिडियाट्रिकमा कसरी आउनुभयो. तर तपाईँले आफै पनि पिडियाट्रिक डेन्टिस्ट्रीमा यति वर्षदेखि त हजुर हुनुहुन्छ नि. तपाईँले यो पिडियाट्रिक डेन्टिस्ट्रीलाई इभल्भ हुँदा हाउ हेभ यु सिन इट इभल्भिङ? हजुरले सुरु गर्नुदेखि अहिलेसम्म यो फिल्ड कसरी इभल्भ भइरहेछ अर वाट आर द चेन्जेस विच हेभ ह्यापन ओभर द इयर्स? इभल्भमेन्ट हेर्दाखेरि पहिला के हुन्थ्यो एकदम प्रब्लम भएपछि आउँथ्यो. आई युज टु सी अ लट अफ पेसेन्ट्स अल्दो दे विल बी एक्सेप्सन्स. पहिला हुँदाखेरि चाहिँ एकदम सिभियर केस भएपछि अहिले पनि नआउने होइन. एकदम सिभियरिटी स्वेलिङ भएर वेन इट इज भेरी भेरी डिफिकल्ट टु ह्यान्डल द सिम्प्लिसिटी अफ द्याट कुड बी ह्यान्डल्ड इन अ भेरी भेरी डिफ्रेन्ट वे. त्यो चेन्ज भएर उनीहरू एकदम गाह्रो भइसकेपछि दाँतै निकाल्नुपर्ने अवस्थामा. अनि त्यसपछि होइन दाँतै निकाल्ने घरमा मानेन अनि मात्र आएको. त्योबाट चाहिँ अहिले आएर हेर्दाखेरि चाहिँ पिपल आर लाइक होइन टाइममा ठाउँमा गएर देखायो भने इट बी इजियर फर अस भन्ने पेरेन्टको भावना पनि बच्चाको पनि. काइन्ड अफ स्कुल सोसाइटी मेबी इट इज चेन्जिङ होइन. डिफ्रेन्ट प्लेसेसमा हेर्दाखेरि दे हेभ इभल्भ. पहिलाभन्दा अलिकति अरू टाइममा पनि देखाउन आउन चाहिँ थालेको छ. लाइक जस्ट फर अ जेनरल चेकअप भनेर पनि आउन थालेको छ. नभए पहिला के हुन्थ्यो हामी पढ्दाखेरि त वी युज टु लाइक ब्रिङ
children from schools and all search them and त्यसपछि स्कुलबाट पठाइयो भन्ने हुन्थ्यो होइन अनि कहिले कहिले सिरियस भएर आउँथ्यो अहिले त you see so many people are coming on their own भनेपछि their attitude towards dentistry are changing भन्ने बुझिन्छ होइन अनि त्यसै कारण maybe that is the major change I think हो नि कतिजना अब होइन चेकअप जेनरल चेकअप मात्रै गरेर भनेर पनि आउनुहुन्छ लाइक यु सेड अवेरनेस बढेको छ इन दिस जेनेरेसन अफ पेरेन्ट्समा पनि भनौँ होइन दे बिकम मोर अवेर कि प्रिभेन्सन इज मोर इम्पोर्टेन्ट देन ट्रिटमेन्ट भन्ने सोच बनिरहेको छ पैसा पनि त कम खर्च हुन्छ प्रिभेन्सनमा द्याट इज गोल्डन नगेट जुन हजुरले भन्नुभयो किनभने प्रिभेन्सन इज अलवेज बेटर देन क्योर 100% इभन इन टर्म्स अफ फाइनेन्स भन्दाखेरि पनि द्याट इज अ मेजर पार्ट होला नि होइन अब बच्चालाई ल्याऊ लग यु मिस आउट द होल डे अफ स्कुल एउटा वर्किङ डे नै छुट्टी लिएर आउनुपर्छ पेरेन्टले अहिलेको त एभ्रीबडी इज वर्किङ सो इफ यु डु अ टाइमली ट्रिटमेन्ट हजुर we are saving a lot of money and time everything so to say I think it should be in the plan of parenting ma pani dental treatment should be there just हैन र which brings me to a very एउटा हजुरले भनेको कुरा एकदम इम्पोर्टेन्ट मलाई के लाग्यो भने चिल्ड्रेन एजुकेसन त हो तर पेरेन्ट एजुकेसनलाई पनि that is हामीले इम्पोर्टेन्स दिनुपर्ने हो यस हजुर हजुर अब यो त भयो वाट इज चेन्ज अनि के कुरा इभल्भ भयो होइन तर यस्तो केही कुरा छ जुन हजुरले छिरेदेखि अनि आजसम्म होइन पिडियाट्रिक डेन्टिस्ट्रीमा चेन्जै भएको छैन चेन्जै नभएको हे यो दुधे दाँत त हो निकालिदिउँ न Have you heard of it? 100%. दुधे दाँत यो बेकारमा के छोडिदिनु नि डक्टर निकालिदिनुहोस् हो किनभने दुधे दाँतको उपचार गर्नुपर्छ भन्ने अवेरनेस अब त्यो त यतिकै पनि साटिहालिन्छ नि त त्यो भएर बट इट इज भेरी भेरी इम्पोर्टेन्ट त्यसले दाँत चपाइरहेको छ उसको बोलीलाई हेल्प गरिरहेछ उसको प्रपर न्युट्रिसन होल बडी ग्रोथमा हेल्प गरिरहेछ वी काइन्ड अफ नेग्लेक्ट द्याट पार्ट होइन हाम्रो पेरेन्टिङमा त्यो सोचेकै हुँदैन रहेछ के अनि त्यसै कारणले अब हुन त पहिलेदेखि मेबी नलेज अबाउट एभ्रिथिङ हाम्रो कसरी चपाउने त्यो सबै मेबी डिफ्रेन्ट नलेज नभएर हो कि प्रपर नलेज हुन्छ नि केही चिज ध्यान दिएर वास्तै नगरेपछि केही थाहा हुँदैन नि त समबडी इज इम्पुटिङ ल हुन्छ ग्रान्ड पेरेन्टले दुधे दाँत निकालिदेऊ भनिरहेको हुन्छ पेरेन्टले पनि I think abako modern parenting ma ta I think they should know should we do it before approaching the dentist I think we need to study our own selves Google haru cha naya technologies haru cha आफैले स्टडी गरेर आएर yes abako era answer modern technology answer since we all have mobile phones in our hands internet is available at all times I think as a parent we should go and check if it is important or not अहिले आएर चाहिँ it should change हैन र डक्टर हजुरले अहिले ठ्याक्क भन्नुभयो नि कि दुधे दाँत नै हो त्यसलाई निकाल्दा पनि हुन्छ पेरेन्ट्सहरूले भन्नुहुन्छ अब तपाईँले ठ्याक्क भन्न सक्नुहुन्छ त्यो दुधे दाँत टाइमभन्दा अगाडि निकाल्यो भने त्यसको के इफेक्ट हुन्छ अनि टाइमभन्दा पछि निस्क्यो भने त्यसको के इफेक्टहरू हुन्छ what we need to understand is the moment we extract the tooth दाँत आफ्नो समयभन्दा निकाल्यो भने अगाडि यो जुन मोडल छ हामीसँग कुनै एउटा दाँत निकाल्नु यो दाँत निस्किएपछि के हुन्छ भने यो खाली ठाउँ त भएर बस्छ खाली ठाउँ भएपछि पछाडिको दाँत के हुन्छ अगाडि सरिदिन्छ ठुलो दाँत हो भने त केही भएन हाम्रो दाँत अगाडि सक्यो केही भएन त म भन्न सक्दिनँ त्यसको कन्सिक्वेन्सेस धेरै हुन्छ हैन तर अब यो केसमा के हुन्छ भन्दाखेरि दुधे दाँतको केसमा चाहिँ नयाँ दाँत त त्यसको मुनि आउने हो नि त अब त्यसको पछाडिको दाँत अगाडि आयो भने त दाँत ठाउँ त ओगटिएपछि यो ठाउँ त यसमा अटिएन नि त भोलि आउने दाँत त्यहाँ अटिँदैन
नअटेपछि के हुन्छ, पछि गएर तार बाँध्नुपर्ने हुन्छ होइन। तार बाँध्नु भनेको कहिले कहिले एकदम ठुलो ठुलो समस्याहरू आइदिन्छ अनि इट इज नट गोइङ टु बी इजी फर द चाइल्ड है। समयभन्दा किन अगाडि निकाल्ने, टाइममा निकालौँ, हल्लेपछि निकालौँ। अब इन केस अब किरा लागेको खण्डमा दाँत निकालिहाल्नु पर्यो भने वी हेभ द थिङ कल स्पेस मेन्टेनर्स। वी क्यान जस्ट पुट इट इन यर टिथ, त्यसले पनि मेन्टेन गरिदिन्छ स्पेस होइन। स्पेस मेन्टेन भयो भने के हुन्छ, भोलि आउने दाँतले आफ्नो ठाउँमा आउन पाउँछ, अरू ठाउँमा गएर बस्दिँदैन अनि दाँत मिलेको दाँत आउँछ होइन। तर अब तपाईँले अब अगाडि नै निकाल्नु भयो भने हाम्रो दाँत त फेरि फेरि बिग्रिहाल्यो है, त्यो हुन्छ। यसको मतलब डक्टर कि हजुर स्पेस मेन्टेन पनि हजुरले भन्नुभयो, यसको मतलब हरेक दाँतको आफ्नो आउने टाइम छ, त्यो टाइमलाई हामीले रिस्पेक्ट गर्नुपर्छ। वी हेभ टु रिस्पेक्ट सो द्याट इट डजन्ट अफेक्ट, अब अरू दाँतलाई अफेक्ट नहोस् त्यो हिसाबले चाहिँ नि हरेक दाँतको आफ्नो समय, आउने समय अनि जाने समय हुन्छ है। अब कोही कोही बच्चाहरूको हुन्छ ढिलो दाँत आएको हुन्छ कि फर्स्टमा आउने दाँतै ढिलो आएको हुन्छ। अब त्यो ढिलो आउँदाखेरि के हुन्छ, उसको ओभरअल साइकलै पनि ढिलो भएर गएको हुन्छ कि कतिपय खण्डहरूमा होइन। अनि त्यसैले अब कोही बच्चा अब दुधे दाँत अगाडिको दुधे दाँत 6 वर्षमा साटिन्थ्यो भने तलको अब 7-8 वर्षमा पनि साटिएको पाइन्छ। नआत्तिनुहोस्, आफ्नो टाइममा झरिहाल्छ है त्यो। इट इज अ साइकल बट वी हेभ टु कम टु द डेन्टिस्ट एन्ड सी इफ इट इज नर्मल अर नट। एब्सोल्युटली। अब हरेक बच्चाको ग्रोथ पनि डिफ्रेन्ट हुन्छ, टाइम डिफ्रेन्ट हुन्छ। सो डक्टर नेहा, तपाईँको विचारमा यो पिडियाट्रिक डेन्टिस्ट्रीको फिल्डमा के नयाँ भइरहेछ अनि हाउ डु यु सी द्याट यो फिल्ड कसरी इभल्भ हुन्छ अब 5 to 10 years भित्र के? अब पिडियाट्रिक डेन्टिस्ट्री भनेपछि प्रिभेन्टिभ डेन्टिस्ट्री पनि सम्झौँ है। प्रिभेन्टिभ डेन्टिस्ट्रीमा वी हेभ युज अफ भेरियस ट्रिटमेन्ट अप्सन्सहरू छ, त्यसमा फ्लोराइड छ, पेडोन्टिफिसियल सिलेन्स छ होइन। सो कहिले युज गर्ने, के गर्ने, अब प्रिभेन्टिभ अप्रोचसम्म पुग्नको लागि पनि नयाँ टेक्नोलोजीहरू आइरहेको छ। लाइक अब प्रिभेन्टिभ अप्रोच हामी स्कुलमा अहिले गर्ने कुराहरू भनेको क्याम्प्सहरू गएर गरिरहेको हुन्छ होइन। अहिलेको नयाँ टेक्नोलोजीमा चाहिँ होइन अब बिहेभियर म्यानेजमेन्ट भन्ने छ बच्चाहरूमा है। इट्स अ भेरी भेरी क्रुसियल टपिक ओभर देयर। के हुन्छ भन्दाखेरि कुनै पनि बच्चा डेन्टल क्लिनिकमा आउनु भन्दाखेरि एकदम डराउने हुन्छ होइन। सो बिफोर द्याट टु लेट देम बी कम्फर्टेबल, हाम्रो अहिलेको टेक्नोलोजी अनुसार वी क्यान जस्ट गो फर क्याम्प्स एन्ड अल टु स्कुल्स एन्ड अल। बट अहिले इभल्भिङ टेक्नोलोजी युज अफ एआई गर्दाखेरि चाहिँ वी हेभ रिसेन्टली आई स device, okay, it is like a monitor is there and they've placed a camera over there and the camera moves up and down, right? The camera moves up and down and it's like ule सबै सेटिङ मिलाइदिएको हुन्छ, गर्नु भन्छ अनि त्यसपछि स्माइल गर्नु भन्छ। It is very very interesting when you go in front of the camera, smile, do follow the instructions given by the monitor and गर्यो होइन। न्यू AI technology, AI world. So बच्चालाई के भयो, फेसिनेसन भयो नि त। वाउ, समथिङ इन्ट्रेस्टिङ इज ह्यापनिङ ओभर देयर, द मोनिटर इज आस्किङ मी इन्स्टेड अफ अ पिपल। सो अहिलेको नयाँ टेक्नोलोजी त्यही त हो। अनि त्यो गर्दाखेरि बच्चाहरू दे बिकम मोर इन्ट्रेस्टेड, ल अब के हुँदैछ होइन। अनि त्यसपछि it is just about fascinating, giving them fascinating stuffs. Okay. अब त्यहीलाई हामीले प्रिभेन्टिभ अप्रोच सानो एउटा एआई क्यामेराले एउटा फोटो खिच्यो उसको अनि दे गिभ आउट इन्फर्मेसन है, यो प्रब्लम छ, यु सुड भिजिट द डेन्टिस्ट, या सर्ट हेल्थ रिपोर्ट एन्ड दे आर काइन्ड अफ मोटिभेटेड टु गो एन्ड भिजिट द डेन्टिस्ट। अब इट इज अ काइन्ड अफ अ फर्स्ट स्टेपिङ स्टोन जस्तो भयो होइन। सो मोडर्न टेक्नोलोजिजहरू पनि युज गर्ने, इट इज अ भेरी भेरी इन्ट्रेस्टिङ आइडिया ओभर हियर इन पेडियोडोन्टिक्स होइन। अब इभल्भ भइरहेको छ होइन, नेपालमा आएको छैन, वी क्यान ब्रिङ इट होइन। अनि त्यसपछि यसरी वी क्यान फेसिनेट मोर टुवर्ड्स अ मोडर्न अप्रोचेस एज वेल। हजुर हजुर, आई थिङ्क लाइक यु सेड इट्स अ भेरी इम्पोर्टेन्ट पोइन्ट कि बच्चालाई
ट्रिटमेन्टमा एउटा पार्टनर अथवा इन्गेज गराउनलाई यस्तो टुल्सहरूले एकदम हेल्प गर्दो रहेछ है। अनि डक्टर ठ्याक्क हजुर मैले के सम्झेँ भन्दाखेरि अब एउटा एडल्ट पेसेन्टलाई ट्रिट गर्दाखेरि जति हामीलाई अपोइन्टमेन्ट चाहिन्छ भर्सेस बच्चालाई ट्रिट गर्दाखेरि we need more number of appointments नि त उहाँहरूलाई ट्रिट गर्दाखेरि जुन आई थिङ्क समटाइम्स it is difficult to explain. So तपाईले बच्चाहरूको ट्रिटमेन्ट गर्दाखेरि अपोइन्टमेन्ट्सहरूलाई कसरी स्ट्रक्चर गर्नुहुन्छ अथवा इज देयर एनी प्री प्रिपरेसन अर प्रिपरेसन जुन हजुरले एडभाइस गर्नुहुन्छ? I think pre-appointment schedules are very, very important for pediatric dentistry. अगाडिदेखि म यो गर्दैछु, यो हुन्छ, तपाईको प्रपर इन्फर्मेसन अगाडि लिन पाए भने के हुन्छ, यु सेभ वन भिजिट टु द डेन्टिस्ट. प्री अपोइन्टमेन्ट भिजिट भनेपछि फोनैबाट पनि लिन सकिन्छ हैन. यु जस्ट गिभ अ सर्ट इन्फर्मेसन एन्ड प्रिपेयर द चाइल्ड. क्लिनिक जानुभन्दा अगाडि यो हुँदैछ भनेर विल बी जस्ट फर चेकअप गर्दाखेरि एउटा visit, we can save it that way. But if the child is completely unknown and coming for the first time, of course it will take longer than the adult patient because we need to give them time to adjust to the new environment. Naya chairs are, naya devices are, they are all fancy stuffs in the dental clinic. Right? Normal clinics are it is just desks and chairs हुन्छ भने dental clinic ma we have a variety of stuffs over there and it becomes very overwhelming at that time. Ani I think we should have pre-appointment visits as well. Visits through phone or just a questionnaires haru bhayo bhane it is a good idea. But I think adults सँग compare गर्दाखेरि it will naturally, we cannot do it in one visit. टाइम लाग्छ. टाइम लाइक हजुरले भने जस्तो फियर अफ अननोन हुन्छ कि बच्चाहरूलाई, त्यो फियर अफ अननोनलाई चाहिँ नि ब्रेक गर्नुपर्ने एकदमै हुँदो रहेछ. सो आई हेभ सिन यु अल्सो वर्किङ अभियसली फर सो मेनी इयर्स नाउ होइन. मैले के देखाएको छु भने हजुरले स्पेसिफिकली के गर्नुहुन्छ भने फर्स्ट भिजिटलाई आइस ब्रेकर जसरी राख्नुहुन्छ कि इट इज जस्ट अ मिट एन्ड ग्रिट सेसन. हाई हेलो मात्रै, बच्चालाई कसरी चेयरसम्म लग्ने, कुराकानी गर्ने, गर्न लाउने, त्यति गरेर पुग्यो. अब नेक्स्ट भिजिटमा हामी ट्रिटमेन्ट सुरु गर्छौँ. कन्डिसनिङ फर द फर्स्ट भिजिट. त्यसपछि नेक्स्ट भिजिटमा आई थिङ्क वी क्यान डु अ बिगर टास्क. बट आई थिङ्क एज एन एडभाइस टु द डेन्टिस्ट आई से है, कुनै पनि अप्रोच गर्दाखेरि बच्चाहरूमा अप्रोच गर्दाखेरि वी सुड बी ट्रुथफुल टु देम. If it hurts, it hurts. We need to tell them. But how we can like play with the intensity of the pain. You might feel something like this, but if something happens like this, you need to raise your hand. That a simple thing. If you tell them only this simple thing, I think they will obey you. They will like more trustworthy भयो नि त. अब ए दुख्छ पनि भनेको छ अनि ह्यान्ड रेज पनि आई थिङ्क आई क्यान डु इट भने दे फिल लाइक वी आर इन कन्ट्रोल. सो त्यो फिलिङ आयो भनेपछि इट विल बी इजियर टु वर्क अन देम होइन. They feel like they are in control of the situation rather than the dentist being in control. If we are being in control, they won't enjoy the whole process. So I've seen you counting also 1 2 10 samma and then you okay and then you stop. Because I have agreed. We made an agreement, a pre-agreement. I'll do only up to 10. Then I'm going to stop, and I have to abide by that rule. अनि एउटा कुरा सबभन्दा पेरेन्ट्सले सोध्ने प्रश्न, सबभन्दा कमन अथवा सामान्य प्रश्न विच अलमोस्ट एभ्री पेरेन्ट आस्क्स यु, त्यस्तो के छ? पहिलो दाँत कहिले झर्छ? आई थिङ्क द्याट इज द मेन क्वेसन द्याट वी गेट ओभर हियर. पहिलो दाँत कहिले झर्छ? फर्स्ट टुथ झर्ने भन्दाखेरि आई थिङ्क लाइक बच्चाहरूभन्दा पनि पेरेन्टलाई एङ्जाइटी हुन्छ. प्रपर एजुकेसन, पेरेन्ट एजुकेसन नभएको, त्यहाँनिर प्रपर पेरेन्ट एजुकेसन नहुँदाखेरि चाहिँ त्यो न्यू पेरेन्ट्स हुन्छ, आइडिया हुँदैन आफ्नो दाँत झरेको कहिले हो कहिले यादै हुँदैन. अनि त्यसपछि काइन्ड अफ आफ्नो बच्चामा आउँदाखेरि चाहिँ दे फिल लस्ट अबाउट इट. अनि त्यसपछि फर्स्टमा आउने बित्तिकै
डक्टर ढिलो भयो क्या मेरो दाँत बच्चाको दाँत झर्नलाई यसरी आइरहेछ द्याट इज काइन्ड अफ आई थिङ्क द्याट इज द मेजर क्वेसन्स वी गेट राइट त्यसको आन्सर के हो डक्टर कहिले झर्छ त कहिले झर्छ 6 देखि 7 वर्ष ढिलो भयो भने केही छैन आफ्नो टाइम आएपछि आफै हल्लिन्छ आफै झर्छ तर कहिले कहिले पछाडिबाट अगाडिबाट कुनै अड प्लेसबाट भित्रबाट नयाँ दाँत आयो भने चाहिँ त्यो बेला डक्टरकोमा गएर डेन्टिस्टकोमा गएर भिजिट गर्नु चाहिँ जरुरी हुन्छ अनि अर्को हजुरले ठ्याक्क यो पनि भन्नुभएको थियो नि एउटा कुरा बच्चाको पहिलो डेन्टल चेकअप फर्स्ट डेन्टल भिजिट we've all read in the books तर कहिले हुनुपर्छ we've read in the books it should be when the first tooth erupts I think if you come before I think it will be a better care for your gums as well for the gums as well है अब बच्चाको गम्सलाई किन केयर गर्ने भन्ने कुरा होला तर बच्चाले खाने के हो हाम्रो बच्चा सानो बच्चा हुन्छ दुध बाहेक अरू केही खाँदैन उसको त आहारै त्यही हो नि त अब दुध खाएपछि गम्समा के इफेक्ट पर्ला भने कहिले कहिले एउटा ल्यास्स परेर एउटा लेयर बसिरहेको हुन्छ त्यो अब दाँत आउने बेलामा बस्न थाल्यो भने त दाँतको सर्फेसमा पनि बस्यो अनि दाँतको सर्फेसमा बस्ने बित्तिकै के हुन्छ दाँत आउँदा आउँदै किराले खायो अनि पिपल कम ओभर हियर बच्चाको चाहिँ दाँतै आएको छैन आउँदा आएको जस्तो लागेको थियो फेरि किराले देखिनै देखिँदैन किराले खाएको दे डोन्ट से किराले खाएको दे से लाइक दाँतै उम्रिएन दाँत नउम्रेको होइन दाँत आउँदा आउँदै बिकज अफ द प्लाक अक्युमुलेसन हामीले त ब्रसिङ गरेनौँ हामीलाई नलेज पनि भएन त्यसले गर्दा के भयो एउटा लेयर बसिराख्यो त्यसले गर्दा छिटोभन्दा छिटो किराले खायो वी हर्ड अफ अर्ली चाइल्डहुड केरिज होइन ECC सिभियर अर्ली चाइल्डहुड केरिज सो त्यसपछि त्यो कुरा आउँछ के सो आई थिङ्क फर्स्ट थिङ फर्स्ट पेरेन्ट सुड अन्डरस्ट्यान्ड द कुनै पनि नयाँ पेरेन्टहरूलाई अब इट विल बी कता कता जानु के भ्याउनु बच्चा हेर्नु कि हो बच्चा केयर गर्नुको लागि डिफ्रेन्ट खालि उसलाई राम्रो लुगा सफा चिटिक्क पार्ने अहिलेको ट्रेन्ड फोटोमा त खिचाउने होइन मुखको केयर पनि गर्नुपर्छ भन्छु म है मुखको केयर गर्दाखेरि चाहिँ अब गम प्याड्सहरू हाम्रो गर्दाखेरि दुध खुवाएपछि यसो मलमलको कपडाले पुछिदिने यो दाँत आउनुभन्दा अगाडिको कुरा हो है खाना खाएपछि वाट एभर मिल दे टेक सो मलमलको कपडाले सफ्ट हुन्छ नि मलमलको कपडा हो त्यसलाई पानीमा भिजाइदिने सत्त मुख पुछिदिने हो त्यो पानी त भएपछि एक दुईचोटि बच्चालाई पानी खुवाइँदैन हामीले त्यसरी यसो पुछिदिने गरौँ पुछिदिएपछि त हाम्रो काम सजिलो भइहाल्यो होइन नयाँ आउने दाँतमा किरा लाग्ने सम्भावना भएन ल नयाँ दाँत आउन थालेपछि ब्रस युज गर्ने ब्रस कस्तो युज गर्ने भन्दाखेरि हाम्रो रेगुलर अडल्टले युज गर्ने ब्रस जुन छ त्यसमा त घोचिन्छ नि त हाम्रो गिजा बच्चाको दाँत त गिजा हुन्छ घोचिन्छ झन् नयाँ दाँत आउँदाखेरि रातो भइरहेको हुन्छ ज्वरो आउने हुन्छ अनेक प्रब्लम हुन्छ हो त्यो प्रब्लम नयाँ दाँत टिटिङ भन्छ हामी त्यो दाँत आउँदाखेरि ज्वरो आउँछ भनेर सबलाई थाहा छ तर ज्वरो के भयो हामीले यसरी गिजा सफा गर्ने थाल्ने भयो हो भने चाहिँ ज्वरो आउने पनि कम भएर जान्छ के सो वी क्यान स्टार्ट अर्ली टु हेभ अ गुड स्टार्ट फर यो गुड ओरल हेल्थ है अनि पछि फिङ्गर ब्रस भन्ने पाउँछ के हो फिङ्गर ब्रस भन्ने अब दाँत आएपछि त्यो चलाउँदाखेरि चाहिँ राम्रोसँगले सफा गर्न पाइयो गिजालाई पनि मसाज गरे जस्तो हुन्छ त्यो चाहिँ सिलिकन भएको हुन्छ कि इट विल बी भेरी सुदिङ फर द गम्स होइन अनि त्यो युज गर्न पायो पछि अब अरू दाँत आइसकेपछि ब्रिसल्स प्रपर प्लास्टिक ब्रिसल्स भएको युज गर्न पाइयो होइन सो वी निड टु इभल्भ विथ द ग्रोथ अफ द चाइल्ड हजुर सो त्यो भनेको त डक्टर नेहा फर्स्ट दाँत आउनुभन्दा अगाडि पनि हामीले केयर गर्नुपर्ने हो गम्सहरूको पनि केयर फर्स्ट दाँत आइसकेपछि पनि केयर गर्नुपर्ने हो तर एन्ड बिस्तारै बिस्तारै अल टुथ जसरी आउँदै जान्छ त्यसलाई मेन्टेन पनि गर्दै जानुपर्ने हो इभल्भ विथ द ब्रिसल्स विथ द ब्रसेस and with the toothpaste also the amount of toothpaste that we use त्यो फेरि बच्चाहरूले जान्दैनन्
त्यो सब बुवा आमाको जिम्मेवारीको कुरा हो दे आर लट अफ थिङ्स द्याट द पेरेन्ट्स निड टु डु है त्यसमा यो पनि पर्छ अब दाँत बच्चाले आफैले दाँत माझ्न सक्दैन 6 वर्षको उमेरसम्म पनि उसले दाँत माझ्न सक्दैन है अब उसले हाम्रो भाषामा भन्दाखेरि त जुन दिन उसले बच्चाले आफ्नो स्कुलको लेस टाई गर्न सक्छ त्यो दिनदेखि मात्र उसले आफ्नो प्रपर ब्रसिङ गर्न सक्छ भन्ने छ हैन सो अन्टिल देन it is the choice of the parents it is the जिम्मेवारी बुवा आमाकै रोल हो त्यहाँनिर एकदम महत्त्वपूर्ण भूमिका हुन्छ नि त उनीहरुकै भूमिका हो दे हैव टु ब्रश द टीथ है अब बानी गर्नको लागि बच्चालाई चलाउन दिउँ त्यो ब्रशेसहरु चलाउन दिने तर लास्टमा ब्रश गरिदिने त 6 वर्षको उमेरसम्म बुवा आमाले नै हो अनि डक्टर जस्तै हामी एडल्ट्सहरूलाई नै दिनको 2 चोटी ब्रस गर्न 2 मिनेट 2 चोटी ब्रस गर्न गाह्रो हुन्छ नि त सो त्यो बच्चाहरूलाई हाउ क्यान वी मेक इट इन्ट्रेस्टिङ अथवा उहाँहरूलाई त्यो गराउन लाउने अब चित्त बुझ्यो भने बच्चाहरूले गर्छ चित्त बुझिन भने गर्दैन नि त सो इज देयर अ टिप जुन बच्चाहरूलाई 2 चोटी ब्रसिङ गर्नलाई मोटिभेट गर्न सकिन्छ अर कसरी गर्न सकिन्छ त्यो आई डोन्ट थिंक सो लाइक बच्चालाई 2 चोटी ब्रश गर भनेर ब्रश गर्न उले मान्दैन तर उले अडल्टले गरेको काम त उले गर्न इन्जोय गर्छ नि त व्हाई डोन्ट द अडल्ट प्र्याक्टिस इट अडल्टले उसको बुवा आमा whoever are the role models उसको अगाडि बसेर दाँत माझ्दिने गर्यो भने के हुन्छ बच्चाले पनि मेरो बाउ आमाले त गरिरहेछ भने अफ कोर्स आई हैव टु डु भन्ने टाइपको दे आर डुइङ लेट मी दे माइट बी समथिङ इन्ट्रेस्टिङ ह्यापनिङ ओभर देयर यस आई विल ब्रश माई टिथ भन्ने हुन्छ बच्चाले त फलो गर्दैन दे फलो द एल्डर्स द रोल मोडल्स है अनि बच्चाहरूमा हामीले यो क्याभिटिजहरू कसरी प्रिभेन्ट गर्न सकिन्छ अथवा टुथ डिके जुन हामीले भन्छौँ हाउ इज इट पोसिबल अगाडि मैले फ्लोराइड भनेर भनेको थिएँ प्रिभेन्सनमा फ्लोराइड इज भेरी भेरी इम्पोर्टेन्ट नम्बर 1 दुई धारे तलवार पनि भनेको थिएँ अब त्यो के हो भन्दाखेरि फ्लोराइड इट रियली हेल्प्स टु प्रिभेन्ट डेन्टल केरिज है झन् उम्रिरहेको दाँत छ भने टुथ मेच्युरेसनलाई हेल्प गर्छ होइन सो when the crystals mature and they are tightly packed it is के हुन्छ भने किरा लाग्ने सम्भावना चाहिँ घटेर जान्छ है सो हामी if we give fluoride at the right time especially when the new tooth are coming inside the tooth like नयाँ इरप भइरहेछ भने त्यो बेला फ्लोराइड दिन पायो भने राम्रो मेच्युरेसन हुन्छ दुधको सो इट इज भेरी भेरी गुड टु गिभ ड्युरिङ द ग्रोथ पिरियड है अनि त्यसपछि अर्को कुरा के हो भने पेडोडन्टिस्ट सिलेन्स भन्ने हुन्छ सिलेन्स के हुन्छ चपाउने ठाउँमा हाम्रो दाँतको चाहिँ सानो दे आर माउन्टेन्स एन्ड slopes and valleys हुन्छ स्लोप्स एन्ड भ्यालिज आर देयर सो के हुन्छ त्यहाँनिर गएर खाना फस्ने हुन्छ खाना फसेपछि के भयो किरा लाग्ने सम्भावना भयो मेन किरा लाग्ने कुरा चाहिँ कार्बोहाइड्रेट रिफाइन्ड कार्बोहाइड्रेट्स भन्छौँ होइन अब त्यसले गर्दा खाना फसे बच्चाहरूले के खान्छ रिफाइन्ड कार्बोहाइड्रेट भेरी फेभरेट इज चक्लेट्स त्यहाँ त गएर अड्किन्छ बिस्किट्स त्यहाँ गएर अड्किन्छ है अड्केपछि त अब त्यहाँनिर किरा लाग्ने सम्भावना त धेरै भएर गयो धेरै भएर जाँदाखेरि अब हाम्रो कसरी प्रिभेन्ट गर्ने भन्दाखेरि त्यो स्लोप्सहरूलाई वी सील इट इन अ भेरी थिन लेयरमा खालि त्यो नअड्किने हिसाबले सिल गरिदिँदाखेरि वी प्रिभेन्ट केरिज द्याट टाइम है एउटा त्यो पनि कुरा भयो प्रपर ब्रसिङ्सहरू भयो युज अफ डेन्टल फ्लस अनि युज अफ करेक्ट अमाउन्ट अफ टुथपेस्ट दिज आर अल द थिङ्स द्याट विल प्रिभेन्ट डेन्टल केरिज अनि आई थिङ्क कुल्ला गर्न सक्ने उमेर त्यो पनि एकदम इम्पोर्टेन्ट हो है कुल्ला गर्न सक्ने उमेर पुगिसकेपछि सानो बच्चाले कुल्ला गर्न सक्दैन है मैले अब गम प्याड्स क्लिनिङको कुरा गरेँ त्यो बेला बच्चाले त कुल्ला गर्न सक्दैन उसले बुझ्दा नि बुझ्दैन उसले बुझ्ने भनेको 4-5 वर्ष इफ यु ट्रेन देम दे स्टार्ट अन्डरस्ट्यान्डिङ आई हेभ सिन स्मल किड्स 2 वर्षको बच्चाले पनि कुल्ला गर्न उसलाई सिकाएर सिकेको सबैलाई त सिकाउन सकिँदैन इट एभ्री इन्डिभिजुअल्स आर डिफरेन्ट होइन अब सिकाउन खोज्ने कुल्ला गरेर देखाउने हैन द्याट इज अ भेरी भेरी गुड ओरल हाइजिन मेन्टेनेन्स प्र्याक्टिस होला एब्सोल्युटली सो यो कुराहरू चाहिँ आई थिङ्क पिलर्सै हो है पिलर्स टु प्रिभेन्ट
to maintain hygiene and to prevent caries, किरा नलागोस्, क्याभिटिजहरु पनि नलागोस्, त्यसको लागि पनि एकदमै अनिवार्य कुराहरू हुन्। अनि डाक्टर कतिपय क्लिनिकमा पनि केसहरू आइरा हुन्छ नि, स्पोर्ट्सहरू खेल्दाखेरि अथवा बच्चा लडेर ठ्याक्क त्यो दाँत चिप अफ भयो अथवा दाँतै अभल्स अथवा निस्केर आउँदाखेरि सो त्यो सिचुएसनमा के गर्नुपर्छ अनि के गर्दा बेस्ट हुन्छ? अब के हुन्छ भन्दाखेरि हाम्रो स्कुल्सहरुमा नर्सेसहरु कति स्कुलहरुमा त हुन्छ, सबैमा प्रोभाइडेड छैन हैन। वी स्टिल ल्याक नलेज रिगार्डिङ दिस टपिक है। के हुन्छ भने बच्चाको दाँत झर्यो, खेल्छ, सबै बच्चाहरू खेल्छ, स्पोर्ट्स एक्टिभिटीहरू हुन्छ, ट्रमा इज नर्मल फर किड्स। कहीँ गएर ठोकिने, हिँड्दै चिप्लिने, भर्याङबाट लड्ने, फुटबल लाग्ने, साथीले ढकेलिदियो, अनेक प्रब्लम्सहरू हुन्छ। के हुन्छ कहिले कहिले बच्चाको त दाँत आइरहेको हुन्छ, कहिले कसैको अगाडि जस्तो हुन्छ, शिफ्ट हुने न्यू दाँतहरू आउँदाखेरि कुनै ओपन स्पेसेसहरू, भेकेन्ट स्पेसेसहरू हुन्छ कि, एन्ड दे आर मोर चान्सेस अफ ट्रमा ओभर देयर है। युजली दाँत आउँदा आउँदै धेरै चान्सेस, एक त एक्टिभिटिज धेरै, फिजिकल एक्टिभिटिज धेरै भयो, अनि त्यसपछि दाँतको बनावट नै त्यो बेला यस्तो हुन्छ कि दे आर मोर हाई चान्सेस अफ ट्रमा है। अब ट्रमा कस्तो खालको हुन्छ भन्दाखेरि सिम्पल एउटा चिप अफ मात्र हुने, एउटा सानो लेयर मात्र जाने हुन्छ। सानो लेयर जाँदाखेरि इट इज भेरी भेरी यु गट लकी भन्नु पर्यो। बट समटाइम्स के हुन्छ भने दाँतै भाँचिन्छ, कहिले कहिले दाँतै उछिटेर बाहिर निस्किन्छ हैन। अनि त्यसपछि अब त्यो बेला के गर्ने है? दाँत भाँचियो भने तुरुन्तै नजिकैको क्लिनिकमा एज सुन एज पोसिबल है, एज सुन एज विदिन 1 hour पुग्यो भने you get better results. The more later you reach, the results will vary according to the hours we delayed है। त्यहाँ क्लिनिक पुग्नुसम्म अब 3-4 घण्टा भइसकेको छ भने सबै फोहोर त छिर्यो नि त, मुखको एकदम मुखमा फेरि ब्याक्टेरियाहरू हुन्छ, लड्दाखेरि अरू फोहोरहरू छिरेको होला, सबै चिजले गर्दा मोर चान्सेस अफ इन्फेक्सन्स भयो होइन। बचाउन गाह्रो हुन्छ होइन। तर अब कोही बच्चा छिटो पुग्यो रे, we could sterile the environment easily and we could prevent a lot of problems over there है। अब कुनै खण्डमा दाँतै उछिटेर बाहिर निस्क्यो, हुन्छ त्यो एकदमै सुन्दा है त्यसो कहाँ हुन्छ जस्तो लाग्ला, तर एकदमै धेरै कमन हुन्छ है। रिसेन्टली एउटा बच्चा 4वटा दाँत झरेर आएको पनि छ। सो accidents happen. The thing is, if the tooth falls out, please bring the tooth with you. And how do you bring the tooth? नजिकैको काहीँ हामी स्कुलमा या कुनै सल्युसन्स, लेन्सको सल्युसन्सहरू हुन्छ, और सिम्पल कोल्ड मिल्क, दूध पनि, दूध है, चिसो दुधमा ल्याएर ल्याम, त्यो पनि भेटेन भने पानीमै डुबाएर ल्याम, एटलिस्ट ल्याउनु त भयो। छिटो भन्दा छिटो विदिन 1 hour है। ढिलो पुग्यो भने दे आर लेस चान्सेस फर रिपेयर होइन। तर इफ यु रिच विदिन 1 hour वी क्यान युज द्याट टुथ होइन। त्यसलाई अब वी क्यान लाइक सिल इट विथ टेकिङ सपोज विथ द एडजस्टेन्ट टुथ होइन। वी क्यान हेल्प एन्ड रिपेयर इट एन्ड you can have the tooth for your whole life. But if you throw it away, if you don't bring the tooth, ढिलो पुग्नु भयो, त्यस्तो खण्डमा चाहिँ हामी केही गर्न सक्दैनौँ। त्यो बेला चाहिँ गाह्रो हुन्छ बचाउनको लागि। सो आई थिङ्क इफ यु ब्रिङ द टुथ इन द कोल्ड मिल्क, द्याट इज द बेस्ट वे है। त्यो आई थिङ्क इजिली अभाइलेबल पनि हुन्छ होइन। अनि जहाँ पनि सजिलो मिल्क चाहिँ आई थिङ्क इट इज भेरी भेरी इजिली अभाइलेबल होइन। अरू पानी त छँदैछ, तर सुक्खा बनाएर चाहिँ ल्याउनु हुँदैन त्यसलाई हो नि। अनि दिस इज अबाउट अब ट्रमा भयो भने के गर्ने होइन। तर कति कमन छ अर्को कुरा जसलाई हामीले थम सकिङ भन्छौँ अथवा ह्याबिट्स, डिफ्रेन्ट काइन्ड्स अफ ह्याबिट्स। हामीले एउटा फुल च्याप्टर बुकै पढेको थियो है त्यसमा। कति धेरै चिज छ ह्याबिट्स, देयर सो मेनी ह्याबिट्स। औँला चुस्ने ह्याबिट भन्नुभयो, औँला मात्र, थम मात्र होइन, फिङ्गर्सहरू हुन्छ। अनि त्यसपछि मुखबाट सास फेर्ने ह्याबिट हुन्छ, अनि राति दाँत किटकिटाउने ह्याबिट हुन्छ।
अब अहिलेको फास्ट फरवर्ड होइन एकदम सबैजना अगाडि बढिरहेछ मोडर्न टेक्नोलोजिज भनेको छ वी आर भेरी भेरी स्ट्रेस्ड आउट जस्तो लाग्छ बच्चाहरू पनि especially the kids we want them to reach too high त्यस बेला बच्चाहरू स्ट्रेस्ड इन्भाइरोमेन्ट त्यो मात्र केस नभएर अब साथीहरूले पियर प्रेसर्सहरू हुन्छ अनि घरको इन्भाइरोमेन्टहरूले गर्दा हुन्छ डिफ्रेन्ट काइन्ड अफ स्ट्रेस आर देयर अनि बच्चाले आफैले डेभलप गरेको ह्याबिट पनि हुन्छ अब कुनै नाक बन्द भएको भए गर्यो रुगाखोकी लागेको गर्यो उसले के हुन्छ दे ओप्ट फर ब्रिदिङ थ्रु द माउथ इट इज इजियर होइन अब के हुन्छ त्यो बेलामा त माउथ ब्रिदिङ ह्याबिट भयो होइन ह्याबिट भएपछि habit छ we can always cure the habit है अब there are ways different appliances-हरु छ so if you find anything habit like persist गर्न दिइराख्यो भने त्यसले अरु oral health issues-हरु ल्याउँछ दाँत बाङ्गिने है यो हाम्रो माथिको ओठ हुन्छ नि त्यो पनि छोटो भएर आउने मुख माउथ ब्रिदिङ ह्याबिटमा देखिन्छ त्यस्तो कुरा हैन औँलाहरू सबै क्यालस्ड भएर सारो भएर जाने सो दिज आर अल रिजल्ट्स अफ harmful habits which are unknowingly being harmful to us हैन थाहा पनि हुँदैन कि छ तर त्यसले एकदम डेन्टल इफेक्ट एकदम गरिरहेको लङ टर्ममा हो त्योहरू चाहिँ विचार गर्नु पर्यो टाइममा डेन्टल ट्रिटमेन्टको लागि आयो भने डेन्टल दाँतको डक्टरकोमा गएपछि आई थिंक दे विल डायग्नोज इट अनि त्यसपछि दे विल गाइड यु थ्रु इट हैन सो आई थिंक त्यस्तो आफैले देख्यो भने पनि डक्टरकोमा जानुहोस् दाँतको डक्टरकोमा अनि देखाउन पायो भने इट विल बी भेरी हेल्पफुल फर योर चाइल्ड आई थिंक मोर देन उपचार गर्नु जाँदा भन्दा पनि इट इज मोर अबाउट डेन्टल भिजिट को लागि जानु पर्यो कि 6 महिनामा किनभने बच्चाको ग्रोथ पनि भएर हुन्छ नि त त्यो हिसाबले हामी डेन्टल भिजिटको लागि पनि गयो भने पनि त्यति डेन्टल भिजिटमा आयो भने त एकदमै राम्रो हुन्छ नि एभ्री 6 months मा त डेन्टल भिजिट गरेको एकदम इट इज अ भेरी भेरी गुड आइडिया फर द किड्स है अनि रग्ने कतिपय बच्चाहरूको एउटा हामीले देखेको कमन वी हैव सीन सो मेनी पेशेन्ट्स अल्सो लिप टाई अनि टङ टाई हुन्छ नि त which goes unnoticed अनि त्यसलाई पनि रिमुभ गर्नु with laser or any other technology ले त्यो पनि समयमा रिमुभ गर्न किन इम्पोर्टेन्ट छ अनि त्यसले लङ टर्म इफेक्टहरू के हुन सक्छ अब लिप टाई टङ टाई हेर्दाखेरि कहिले कहिले एकदम इफेक्ट गरिरहेको हुन्छ हाम्रो स्पिचहरूलाई त्यो बेला भिको उसको त बोली नै मिलिरहेको छैन दाँतको बिचमा ग्याप देखियो त्यस्तो बेला हामी याद गरेर जान्छौँ तर दे आर लाइक साइलेन्टली एफेक्टिङ योर चाइल्ड फ्रम द बर्थ इट्सेल्फ बच्चा जन्मिनेदेखि नै उसलाई के न के ह्याम्पर गरिरहेको हुन्छ उसले अब जन्मिँदाखेरि नै टङ टाई भनेको चाहिँ के हो भन्दाखेरि हाम्रो तलको फ्लोर अफ द माउथ मुखको तल्लो भागसँग जिब्रो टाँसिएको जस्तो हुन्छ त्यो हुँदाखेरि के हुन्छ जिब्रो बाहिर मजाले अब जसरी तपाईँ हामी नर्मल छ भने जिब्रो मजाले बाहिर निकाल्न सक्छौँ हैन टङ टाई हुँदाखेरि उसले जिब्रो बाहिर राम्रोसँग निकाल्न सक्दैन हैन त्यो हुँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि उसले त राम्ररी आमाको दुध पनि त चुस्न सकेन नि त हामी त पछि गएर सोच्छौँ उसले राम्रो बोलेन स्पिच डिफेक्ट भयो भन्ने कुरा पछिको हो तर उसको अगाडि जन्मेदेखि नै न्युट्रिसनली डिफिसियन्ट हुँदै गयो नि त उसले धेरै एक्स्ट्रा मेहनत गर्नु पर्यो त्यति एउटा आमाको दुध चुस्नको लागि है सो इट इज लाइक इफ यु डु इट अर्ली इफ यु वर्क अन इट अर्ली अब वी हेभ डिफ्रेन्ट टेक्नोलोजिज लेजर्सहरू हुन्छ सजिलो हुन्छ बच्चाहरूलाई थाहा पनि पाउँदैन त्यस्तो गर्दाखेरि होइन सो नयाँ टेक्नोलोजी युज गरौँ अगाडिदेखि नै लेट्स हेल्प देम है इफ यु ट्रिट अर्ली अफकोर्स द चान्सेस अफ कम्प्लिकेसन्स आर लेस है दे आर लाइक साइलेन्टली दे विल बी एफेक्टिङ यर चिल्ड्रेन एट सम टाइम हो नि आई थिङ्क द्याट्स सो ट्रु लाइक हामीले डिस्कस गरिरहेको छौँ नि आई थिङ्क सबै डिस्कसनको फोकसै त्यही चाहिँ प्रिभेन्सन गर्नु पर्यो प्रिभेन्सन गर्नु पर्यो प्रिभेन्टिभ अप्रोचेस आर भेरी भेरी गुड हजुर सो आई थिङ्क फ्यान्टास्टिक इन्साइट्स होइन पेरेन्ट्सहरूको लागि लाइक अ लट अफ इन्फर्मेसन विच इज देयर तर डक्टर इफ यु थिङ्क अबाउट इट वान मेसेज द्याट यु वान्ट टु गिभ होइन एउटा मेसेज कि यो मेरो सन्देश हो होइन पेरेन्ट्सहरूलाई what is your one message which is like
has to be there कि यो गर्नु भनेर. It's for your child. Just go visit the dentist. So visiting is super important. Like super don't miss important. that. Right? Only if you visit, then only we can impart our knowledge over there. है अब हो पैसा खर्च हुन्छ हैन तर at least you saved a lot of money in the long run. And time. अनि Dr. talking about अब हामीले पेरेन्ट्सको कुरा डिस्कस गर्यौँ बच्चाहरूको के कमन प्रब्लम्सहरू हुन्छ त्यो पनि हामीले डिस्कस गर्यौँ तर टकिङ अबाउट द यङ्गर जेनेरेसन अफ डेन्टिस्ट नि त अब नेक्स्ट अब हामी नै भयौँ अब सो एउटा मेसेज जुन समबडी इज गेटिङ इन्टु अब म होइन पेडोडन्टिस्ट नै भन्छु अथवा बच्चाको दाँत हेर्ने विशेषज्ञ नै भन्छु होइन त्यस्तो स्टुडेन्ट्सहरू आर एस्पायरिङ उहाँहरूको लागि के मेसेज छ हजुर अब आई आस्क देम स्टुडेन्ट्सहरूलाई समटाइम्स आई गेट अ चान्स टु आस्क देम what do you want to do in the future? Hey, in like 20 people, only one may say, I'll be a pedodontist. They think it's very, very difficult. No, don't think like that. Every day you are learning something. With the bachchaharma patience ekdam you need to give your full attention and patience to them, give them, be empathetic to them. त्यो सबै कुरा छँदै छ हैन तर you get to learn more from them. उनीहरुको स्टोरीजहरुबाट they are like teaching us every day. कुनै नयाँ कुरा सिकाइरा हुन्छ and it's a two-way learning with them as well. है खाली अडल्टहरुमा त सिकिदैन अनि बच्चाहरुबाट पनि सिकिन्छ. And when we are getting the advantage of learning from the little kids, it is a different idea. I think try it. It's very, very interesting and fun as well. एउटा कुरा हैन जुन हजुरको जर्नी तपाई अब जब पीडियाट्रिक डेन्टिस्ट बनिरहनु भएको थियो or one virtue अथवा one क्यारेक्टरिस्टिक्स भनौँ न जुन हजुरले डेभलप गर्नुभयो पीडियाट्रिक डेन्टिस्ट्री पढेर अनि त्यो फिल्डमा काम गरेर what is it? Patience and listening. Patience. Every day I'm learning to be patient. I still haven't reached there जस्तो लाग्छ कहिले कहिले but I'm learning every day to be more and more patient and listen to them. If I'm improving myself every day, I'm learning. त्यही नै भन्छ patience. Yes, the answer is patience. I think बच्चाहरुसँग patience is important. You know, so much of patience चाहिन्छ. अडल्टसँग त कति सोध्नु भएको भन्न पाइएला बच्चाले त्यो भन्यो भने you lost everything that you've gained so far. तर त्यो भन्दै पनि डक्टर हामीले पेशेन्स राख्छौँ हैन तर बच्चाले पनि त कति पेशेन्स राख्छन् त बच्चाहरु के हो भने they can't sit idly. They are like यता पनि हेरौँ उता पनि हेरौँ नयाँ stuff. They are so curious. It's a world of curiosity. And त्यसपछि त्यो curiosity को world मा we ask them to sit in the chair for like half an hour, 1 hour. They are giving so much of patience to us. So I think we should appreciate that as well. So Dr. यसपछि चाहिँ नि अब let's do a rapid fire है त. Okay. So I'll ask you a few questions अनि तपाईले त्यसको छोटकरीमा चाहिँ नि जवाब दिनुपर्छ है हजुरले. So बच्चाहरुको लागि चकलेट कि ललिपप? Chocolates are better than lollipops. Okay. Brush soft, medium कि silicone thumb brush कुन better हो? For a growing child, up to like 1.5-year-old silicone brushes, then soft bristle brushes. अनि parents को लागि एउटा dental tip गर्नै पर्ने? Go visit the dentist. Bottle feeding at night, yes or no? No. Bottle feeding, सानो बच्चामा we do it. It is necessary, but we need to clean the gum pads as well. I think I will go for a no when they grow older. Fluoride भएको टुथपेस्ट कुन उमेरदेखि युज गर्न पाइन्छ? Fluoride भएको टुथपेस्ट सानै बच्चादेखि नै when they start brushing their teeth, we can use it, but we need to limit the amount of toothpaste that we are using. Start with a green size like चामलको दाना. त्यसपछि बिस्तारै
जति दाँतहरू बढ्दै जान्छ, थुक्ने क्यापेबिलिटी बढ्दै जान्छ, we can increase the size with slowly from pea size, large pea size, and full bristle to all through the bristles. अनि बच्चाहरूले केमा बेसी विश्वास गर्छन्, सान्टा क्लज कि टुथ फेरी? Tooth fairy, of course. Tooth fairies are always with gifts. And so many gifts they are getting with every teeth. Ani, again, right time to visit the dentist? Just before or when the first tooth erupts. Okay. Thank you so much, Dr. Neha, for such an insightful session. Tara, before we close, your last question. So, हजुरले pediatric dentistry ma के legacy छोडेर जान चाहनुहुन्छ? Pediatric dentistry ma legacy भन्दाखेरि I deal with kids. So when I'm teaching them how to brush, and I'm teaching them how to maintain their oral health, teaching them how to prevent caries, treating their already carious tooth. So I hope they will grow up and maintain that and teach their other generations as well to maintain the oral health. That is very, very needed at our fast moving pace of life, in which we go for junk foods and easier diets. Everything is evolving. So I think if we teach them early, they will learn, they will practice it, and they will teach their younger ones as well. So I think that is absolutely. So Dr. Neha, thank you so much for coming. हामीसँग जोडेर यहाँ आएर कुराकानी गर्नलाई एकदम धेरै धन्यवाद. I'm sure the listeners, whether they are parents or the dentists, colleagues, उहाँहरूले यहाँबाट एकदमै धेरै बेनिफिट गर्नुहुन्छ. Thank you for inviting me, and hope it is helpful for the parents and new dentists as well. हजुर. Thank you. Thank you. Thank you for watching and staying with us today at Bright Side with Dr. Nikita Agarwal ko dosro episode ma. And if you like it, please remember to like, share and subscribe. Dhanyawad.